जति पनि हामीलाई सत्यताको ईश्वर छ, आत्मा र परमात्मासँग कनेक्ट गर्दा हरेक समस्या समाधान हुन्छ भनेर हामीलाई शिक्षा दिनुहुने हाम्रा सम्पूर्ण अग्रज अग्वाजीहरूमा आत्मैदेखि नमन गर्न चाहन्छु। ईश्वर पितालाई फेरि पनि करोडौं धन्यवाद गर्न चाहन्छु। परमपिता परमात्मा परमेश्वर पोखरामा रहनुहुने प्रकाश सर सुशीला म्यामको परिवारलाई आत्मैदेखि नमन, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी पोखरादेखि कफनहाइटमा आफ्नो दुःख दलदलमा परेर हामी काठमाडौँवासीलाई पनि सत्यताको ईश्वर चिनाउनुपर्छ भनेर हामी जस्ता दुःख कष्टमा परेकालाई चिनाउनको लागि सत्यताको बिउ ल्याएर रोप्नुभयो हाम्रो सन्तोषी म्याम, रविन्द्र भट्टराई सर र नानीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष र एकदमै आत्मैदेखि नमन गर्न चाहन्छु। यसै गरी कफनहाइटबाट हाम्रो यो मैपी एरियालाई लामो दूरीलाई छोटो दूरी बनाएर एकदम हामी जस्ता दुःख दलदलमा परेकालाई एकदम दुःख कष्टबाट निकाल्नुपर्छ भनेर यहाँ ल्याएर रोप्नुहुने हाम्रा राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्याम र बाबु नानीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष र एकदमै आत्मैदेखि नमन गर्न चाहन्छु। परमपिता परमात्मा परमेश्वर ईश्वर हजुरलाई करोडौं धन्यवाद गर्छु। आज हिजो हामी जुन दुःख दलदलमा थियौँ, कष्टमा थियौँ, रोगमा थियौँ, शोकमा थियौँ, हामी एकदमै दलदलमा थियौँ भने आज हामी त्यो दलदलबाट निस्कने बाटो पाएका छौँ। यो बाटोलाई देखाइदिनु हुने हाम्रा सम्पूर्ण अगुवाजीहरूलाई अझै पनि एकदमै आत्मादेखि नमन गर्न चाहन्छु, ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। सबैभन्दा पहिला त ईश्वरलाई चिन्नुहुने सबैभन्दा हाम्रो ठुलो गवाई हो, होइन त? हिजो ईश्वर नचिन्दा हामी जुन दुःख दलदल कष्ट रोगमा थियौँ, आज त्यो दुःख कष्ट आए तापनि हे पिता हजुर हुनुहुन्छ, हजुरमा सम्पूर्ण दुःख कष्ट बिसाउँदा हामी एकदमै आनन्दित भएर एकदम दुःख कष्टलाई बिर्सेर आज अगाडि बढ्ने शक्ति र सामर्थ्य पिताले दिनुभएको छ। महान अनुकारी पितालाई एकदम शिरभन्दा माथि लगेर ताली बजाउँ। ईश्वर पितालाई फेरि पनि करोडौं धन्यवाद गर्छु। परमपिता परमात्मा परमेश्वरलाई आज सत्यताको ईश्वर हुनुहुन्छ, एकदम हामीले आत्मैदेखि चिन्न सक्ने आज योग्यता हामीलाई पिताले बनाइसक्नु भएको छ। यसमा नि पितालाई करोडौं धन्यवाद गर्छु। हारेको जीवनलाई सहायता गर्नु भो, हारेको जीवनलाई सहायता गर्नु भो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भो, अन्धकारमा थियो है ज्योतिमा ल्याउनु भो, होइन त? ईश्वर पितालाई करोडौं धन्यवाद गर्न चाहन्छु। परमपिता परमात्मा मैले पनि ईश्वर चिने मेरो ठुलो छोरीको कारणबाट र मलाई सुसमाचार सुनाउनु भयो कमला ओलीबाट, कमला ओली म्यामबाट र ग्रहण चङ्गाई पाएँ खिरु म्याम र अञ्जली म्यामबाट। उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। परमपिता परमात्मा परमेश्वरलाई फेरि पनि करोडौं धन्यवाद गर्छु। मैले पनि ईश्वर चिने छोरीको कारणबाट दुःख दलदल कष्टमा त थिए नै, धेरै अगाडिदेखि नै दुःख दलदल कष्टमा थिए, तर पनि आफ्नो दुःख कष्ट भन्दा आफ्नो छोराछोरीको दुःख कष्ट अझै हामीलाई गाह्रो हुन्छ। जो हामी आमाहरू छौँ त्यो एकदमै आत्माबाट आउँछ, होइन र? म आफै दुःख दलदलमा कष्टमा थिएँ, त्यसमाथि पनि छोरी विदेश जानको लागि तयारीमा थियो, ज्वाइँ बाहिर हुनुहुन्थ्यो र छोरी पनि ज्वाइँ भाटामा जाने तयारीमा थियो। तर 3 वर्ष भइसकेको थियो, 2 वर्ष त भिजा लागेको थिएन, बिग्रेको। तेस्रो वर्षको पनि अन्तिम समयमा पुगिसकेको थियो र मम्मी यस्तो भयो भनेर रुन्थे। तर यहीँ पनि बैंकमा जागिर खान्थे, एकदमै राम्रो तलब थियो, एकदमै राम्रो थियो, तर पनि घर परिवारको कारणले गर्दा गाह्रो थियो र ऊ श्रीमान भाटामा जान चाहन्थ्यो। र छोरीले त्यस भनेपछि मैले यहाँ मैपीमा सच्चाइ ल्याएको छ भने सुनेको थिएँ, तर सुन त मैले योभन्दा अगाडि हाम्रो मैपीमा सच्चाइ ल्याउनुभन्दा अगाडि नै मैले सुनेको थिएँ कफनमा छ जाउँ भनेर हाम्रो छिमेकी बहिनी हाम्रो बिना गौचनले भन्नुभएको थियो। तर सुनेको दिनले हुन्न, चुनेको दिन चाहिन्छ। ईश्वरको वचनद्वारा पनि एकदमै योबाट पनि मलाई एकदमै भएको थियो। र जब छोरीलाई समस्या पर्यो म गएँ पहिला हाम्रो पुरानो भवनमा। आज ईश्वरको सन्तान भएको 3 वर्ष पुरा भएर 4 वर्षमा हिँड्दैछु। पितालाई फेरि पनि करोडौं धन्यवाद। र छोरीको कारणले ईश्वरलाई चिनेको थिएँ र जब छोरीको कारणले ईश्वरमा चाहिँ गएँ, पहिलोपल्ट जाँदा हामी सांसारिकमा आउँदा हामीलाई जति नराम्रो शब्दहरू थियो, यसु परमेश्वर भन्दा हामीलाई जुन थियो, मलाई पनि त्यो अलिकति लागेको थियो। तर दुःखमा थिएँ, छोरीको दुःख थियो।
पहिलोपल्ट जाँदा मैले ग्रहण गरिनँ। दोस्रोपल्ट जाँदा राजु सरको गवाई, रोहन बाबुको गवाईले एकदमै आत्मामा छोयो, एकदम रोएको थिएँ। र सरले भन्नुभएको थियो एउटा सब्जेक्टलाई लिएर प्र्याक्टिकल गर्नु होला र ईश्वरमा प्रार्थना गर्नु होला भन्नुभएको थियो। त्यही विषयलाई मैले छोरीको विषयलाई ल्याएर प्र्याक्टिकल गरेको थिएँ र पिताले मलाई, म कार्तिकमा जुटेको थिएँ भने मङ्सिर पुसमा छोरी क्यानाडा उड्न सफल भएको थियो। पिताले यस्तै 2 महिनामा नै ठुलो गवाई दिनुभएको थियो। मेरो छोरी पनि आज ईश्वरको सन्तान भएर क्यानाडा पुगेको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु, परमपिता परमात्मा परमेश्वरलाई। यसै गरी ममा पनि धेरै समस्याहरू थियो। कुर्कुच्चा दुख्ने धेरैलाई समस्या हुनसक्छ। यो कुर्कुच्चाको पछाडि भाग कुर्कुच्चा दुख्ने, टेक्न नहुने, त्यसको लागि धेरै थेरापीहरू गरेको थिएँ। यो दाहिने हातको लिगामेन्ट छुटेको थियो, केही काम गर्न सक्ने थिइनँ र 15-20 वर्ष अगाडि नै पित्तको थैली फालिसकेको थिएँ। त्यसले गर्दा ग्यास्ट्रिकको कारण थियो, एकदमै बिहान बेलुका ग्यास्ट्रिकको औषधि खानु पर्थ्यो। जब छोरीको कारणले म उत्साहित भएर ईश्वरमा लागेँ। मैले आफ्नो लागि मागेको थिइनँ, तर मलाई पनि आज ईश्वरले यी सम्पूर्ण समस्या रोगहरूबाट एकदमै यीशु मसीहमा हट गराइसक्नुभयो, एकदमै आनन्दित गराइसक्नुभयो। ईश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्न चाहन्छु। यसै गरी मेरो छोरामा पनि एकदमै आइटी पढेको थियो, 4 वर्षसम्म कन्टिन्यू पढ्दाखेरि एकदम पास भएको थियो। लास्ट सेमेस्टरमा आएर एउटा सब्जेक्टले बाबुलाई 2 वर्षसम्म पछाडि पारिदियो। पिता हजुर हुनुहुन्छ भनेर मैले प्रार्थना पुकार त गरिरहेको थिएँ, तर पनि मैले बाबुलाई पनि भने, बाबु ईश्वरमा जाऊँ। आजकलको केटाकेटी छिट्टै मानेन, तै पनि बाबु पास हुन्छ, राम्रो हुन्छ भने जाऊँ न भनेर ल्याएको थिएँ। राजु श्रेष्ठ सरले ग्रहण चङ्गाई गरिदिनु भयो र बाबुले पनि त्यो सब्जेक्टलाई एकदमै आज आनन्दले पास गरेर सुनौलो भविष्यको बाटो ईश्वरले खोलिदिइसक्नुभयो। ईश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद। राजु श्रेष्ठ सरले भन्नुभएको थियो, माग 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 त पाउनेछौ, खोज त भेटाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति खोलिदिनेछ। यो वचनलाई आत्मामा राख्नु भन्नुभएको थियो। जहिले पनि माग माग भन्नुहुन्छ, जहिले पनि हामी पनि सोध्छौँ होला यही वचन कति आएको, तर यो वचन सुरुदेखि अन्त्यसम्म रहेछ। जतिखेर पनि माग माग माग, मागेपछि जतिखेर पाइने रहेछ भने सबैलाई माग माग। यो वचनले मलाई पनि अघि बढ्न एकदमै ईश्वरले अघि बढाउनु भयो यही वचनद्वारा। र मागे छोराको लागि पनि एकदम छोराले पनि पास गर्यो। यसै गरी म गएको वर्ष अमेरिका जान हजुरहरूसँग समक्ष बिदा भएर गएको थिएँ माघमा। ईश्वरको योजना एकदम ठुलो हुँदो रहेछ। आज एकदम महसुस गर्ने, ईश्वरले महसुस गर्ने बनाइदिनु भयो। गएँ, छोरीको जुन कार्यको लागि गएको थिएँ त्यो कार्य त सम्पन्न भयो, तर दुष्टको चाल अर्कै रहेछ। त्यो दुष्टको चाललाई पनि ईश्वरले एकदमै विफल बनाएर आज मेरो छोरीलाई पनि त्यो ठुलो दुर्घटनाबाट उठाइदिनु भएको छ। म फेरि पनि पछि गवाई मैले ईश्वरसँग मागिरहेको छु। त्यो गवाई म यही स्टेजबाट भन्न पाऊँ पिता भनेर मागेको छु। पिताले त्यो पनि पुरा गरिसक्नुभयो। ईश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्न चाहन्छु। पितालाई करोडौँ धन्यवाद। 2 महिनाको लागि भनेर गएको थिएँ, तर छोरीको बर्थडेको लागि भनेर 12 दिन भिजा थप्दाखेरि चैतको 12 गते फर्किने थियो, तर मैले अर्को छोरीको वैशाख 6 गते जन्मदिन थियो। छोरीको जन्म धेरै दिन वर्ष भयो नमनाएको भनेर छोरीको जन्मदिन मनाएर आउनु भनेर भिजा थप्दाखेरि म लकडाउनले गर्दा 10-11 महिनासम्म अमेरिकामै थन्केँ। तर ईश्वरको योजना, ईश्वरको चाहत, ईश्वर यो ठुलो रहेछ भन्ने कुरा आज एकदमै महसुस गर्न पाएको छु। म त्यति अमेरिकामा लकडाउनले बस्दाखेरि ईश्वरले मलाई यति धेरै गवाई दिनुभयो, यति धेरै शक्ति र सामर्थ्य दिनुभयो। ईश्वर हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्न चाहन्छु। र छोरीको सानो छोरीकोमा गएको थिएँ। छोरीको पनि 2 वर्षको ग्रिन कार्ड सकिसकेको थियो। अर्को 10 वर्षको लागि उसले एप्लाई गरेको थियो, तर त्यो 18 महिना भइसकेको थियो, आएको थिएन। र छोरीले मलाई भने, मम्मी मेरो भिजा आएको छैन, के गर्ने होला, ईश्वरसँग प्रार्थना गरौँ, पुकार गरौँ भने मैले ईश्वरसँग उसलाई प्रार्थना गर्नलाई ईश्वरको सन्तान भएको थिएन। र प्रार्थना पुकार गरेँ। मैले प्रार्थना पुकार गरेर हक उठाएको 6 दिनमै नै ईश्वरले 10 वर्षको ग्रिन कार्ड दिलाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु, परमपिता परमात्मा। छोरीलाई मैले धेरै अगाडिदेखि ईश्वरको सन्तान बनाउन चाहेको थिएँ। सुनेको समय अहिले पनि यही वचन आउँछ। मेरो छोरीलाई धेरै अगाडि मैले सुनाएको थिएँ, तर छोरीलाई चुनेको थिएन। जब दुःख आयो, कष्ट आयो, समस्या आयो त छोरीले अब त चुन्नु भयो ईश्वरले भने सोचेको थिएँ। त्यस्तै गरेर राजु श्रेष्ठ सरले मेरो सानो छोरीलाई पनि अमेरिकामै ग्रहण चङ्गाई गर्ने योग्यको पिताले बनाइदिनु भयो। र आज वचन सुन्ने, भजन सुन्ने, एकदमै गवाईहरू सुन्ने योग्यको पिताले बनाइदिनु भएको छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु, परमपिता परमात्मा। परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान विश्वासका साथ माग, विश्वासका साथ मागको
ज्ञानको साथसाथै धैर्य पनि गर्न भन्नुभएको छ पिताले। यो धैर्य गर्ने विश्वासका साथ माग्ने र धैर्य गर्ने यो शक्ति ईश्वरले हामी सबैलाई प्रदान गरिसक्नु भएको छ। हामीलाई त अहिले मागेको छौँ, अहिले चाहिन्छ जस्तो हुन्छ, तर होइन रहेछ। धैर्य पनि गर्ने शक्ति पनि हामीलाई ईश्वरले दिनुभएको छ। त्यो पनि एकदमै हामीले धैर्य पनि गर्नुपर्छ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु, परमपिता परमात्मा परमेश्वरलाई। यसै गरेर म अमेरिका हुँदा मलाई धेरै समस्या दुःख कष्ट आएको थियो। एकदमै मलाई आफैलाई पनि गाह्रो भएको थियो, छोरीलाई पनि धेरै समस्या आएको थियो। तर म 2 महिनाको लागि पनि गएको थिएँ। अनि म 2 महिना पनि ईश्वरबाट कसरी टाढा हुने होला, यो महिमा कसरी गर्ने होला भन्ने ईश्वरसँग माग्दै गएको थिएँ। तर नेपालमा हुँदा 2 हप्ताको 2 दिन मात्रै महिमा गर्थ्यो भने अमेरिका बसेर रात बिहान बेलुका रातै दिन महिमा गर्ने योग्य पिताले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। यस समयमा जति पनि राजु श्रेष्ठ सर, हेमा म्यामहरूले हामीलाई जति पनि उत्साहित गरेर एकदमै अनलाइनद्वारा महिमा गराइदिनु भयो, उहाँहरूले यो महिमा गर्ने अवसर पनि जुटाइदिनु भयो। यसमा पनि सरलाई र म्यामलाई एकदमै आत्मैदेखि नमन गर्न चाहन्छु। किनभने विदेशको ठाउँमा कसरी के गर्ने भन्ने थाहा थिएन। अब साथीहरूसँग पनि कहिलेकाहीँ मात्रै भेट हुन्थ्यो भने सरले बिहानै बेलुकाको महिमा राखिदिनु भएको थियो। त्यो महिमाले एकदम उत्साहित थिएँ। यहाँ नेपालमा दिउँसोको महिमा हुन्थ्यो भने म राति 12-1 बजे उठेर रातभरि नै ईश्वरको महिमा गर्ने योग्यको ईश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु, परमपिता परमात्मा परमेश्वरलाई। सर्वशक्तिमान परमात्मा पनि, हे मेरा थाकेर बोझले दबेका मेरा सन्तानहरू मेरो पास आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको छ। आज वचनमा मात्रै सीमित राख्नु भएन, पिताले हामीलाई सबैलाई गरेर पनि देखाउनु भएको छ, हो कि होइन? ईश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्न चाहन्छु, परमपिता परमात्मा परमेश्वरलाई। परमात्मा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तानले 2टा गल्ती गरेको छ। के भने, एउटा पानी आउने मूलको पानीलाई बिर्सेको छ भने अर्को गल्ती, जुन ठाउँमा पानी नै आउँदैन त्यो कुण्डमा मेरो सन्तानले पानी खनिरहेको छ। भन्नुको अर्थ, हिजो हामी जुन सांसारिकमा थियौँ, दुःख कष्टमा थियौँ, जहाँ हामीले नपाउने ठाउँमा मागेर हिँडेका रहेछौँ, आज हामीले माग्ने ठाउँ, मागेपछि पाउने ठाउँ पाएका छौँ। एकदम त्यो पानी आउने कुण्डलाई, पानी आउने मूललाई हामीले, हाम्रो परमात्मा परमेश्वर जसले हामीलाई बनाउनु भयो उहाँलाई हामीले बिर्सेका रहेछौँ। जसले हामीले बनायौँ त्यो चिजलाई हामीले मानिरहेका रहेछौँ। आज हामीले यो एकदम प्रष्टसँग बुझिसकेका छौँ, हो कि होइन? भन्नुहोस् त, पानी, मूलको पानी त कति मिठो हुन्छ हामी सबैलाई थाहा छ, तर पानी नै नआउने कुण्ड खनेर बसेका छौँ। आज वचनद्वारा हामीलाई यसरी ईश्वरले प्रष्ट सम्झाइरहनु भएको छ, मेरो सन्तान, तिमीहरूलाई मैले बनाएँ, तिमीहरूले बनाएको चिजलाई नमान, मैले तिमीहरूलाई बनाएँ, तिमीहरूले मलाई, हामीले बनाउने चिजलाई हामीले मान्नुपर्ने रहेछ। त्यो हामी एकदम सांसारिक भुलमा रहेछौँ। आज त्यो प्रष्ट वचनद्वारा आज वचनद्वारा हामीलाई अगाडि बढ्ने, वचनद्वारा हिँड्ने, वचनद्वारा खाने, वचनबाट पितासँग माग्ने योग्यको पिताले आज बनाइदिनु भएको छ। त्यसैले मूलको पानीलाई नबिर्सौँ, पानी नआउने कुण्डलाई नखनौँ। हामी जुन मूल हो, मूललाई चिनिसकेका छौँ, त्यो चिनिसकेको मूललाई अब हामी नछोडौँ भन्न चाहन्छु। पिता परमात्मालाई फेरि पनि करोडौँ धन्यवाद गर्छु, परमपिता परमात्मा परमेश्वरलाई। आज परमात्माले यति, म पनि कलेज पढेँ, स्कुल पढेँ, हरेक ठाउँमा गएँ, तर आजले यसरी माइक समातेर बोल्ने योग्यको पिताले नै बनाउनु भएको हो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु, परमपिता परमात्मा परमेश्वरलाई। आज पिताले दिनुभएको ठुला दबाईले हजुरहरूलाई दबाई भइसक्यो रे। 2 धारे ईश्वरले दिनुभएको 2 धारे तरवार जस्ता ईश्वरको वचनहरूद्वारा हजुरहरू सम्पूर्णको घर परिवारमा एकदमै आशिष वर्षाइसक्नुभयो, आशिषित तुल्याइसक्नुभयो, सम्पूर्णलाई एकदम उत्साहित बनाइसक्नुभयो। ईश्वर पितालाई फेरि पनि करोडौँ धन्यवाद गर्न चाहन्छु र हजुरहरूबाट उजेल हुन चाहन्छु। पिता परमात्मालाई करोडौँ धन्यवाद गर्छु। सर्वशक्तिमान परमपिता परमात्मालाई करोड धन्यवाद गर्छु। र लिडरजन साथीहरूले समयलाई ख्याल गरिदिएर 5 देखि 8 मिनटसम्म गवाई वचन दिनुहोला। ईश्वरलाई करोड धन्यवाद। घर खोजे मन्दिरमा खोजे, घर खोजे मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा रहेछ तिम्रो बास। होइन त हजुर, ईश्वर कहाँ बस्नुहुन्छ त भन्दा हाम्रो आत्मा बस्नुहुन्छ। यसमा पनि पिता परमेश्वरलाई म हृदयदेखि करोड धन्यवाद गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु सर्वप्रथम त तिनै लोकका सृष्टिकर्ता, यस जगतलाई नै बनाउनेवाला, यस ब्रह्माण्डलाई नै बनाउनेवाला र हामीलाई आमाको गर्भदेखि एकदम रचना गरेर यस पृथ्वीमा एकदम पाइला
टेकाउनेवाला परमात्मा पितालाई म हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा त्यसै गरी धन्यवाद गर्न चाहन्छु। पोखरामा रहनुहुने हामीहरू सम्पूर्णका अग्रजग्गा हुनुहुन्छ प्रकाश र सुशीला म्यामको उहाँहरूको सम्पूर्ण परिवारलाई पनि म एकदम शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णका अग्रजग्गा हुनुहुन्छ कपन हाइटमा रहनुहुने सन्तोषी म्याम र रविन्द्र सरको सम्पूर्ण उहाँहरूको परिवारमा पनि एकदम सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामीहरू सम्पूर्णको अगुवा हुनुहुन्छ राजु श्रेष्ठ सर, हेमा म्याम, कल्पना म्याम र अधिकारी सरलाई पनि म एकदम सुसम्मान भन्न चाहन्छु र उहाँको सम्पूर्ण परिवारमा पनि फेरि नमन भन्न चाहन्छु र पिता परमेश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु यहाँ रहनुहुने सम्पूर्ण लिडर जन म्यामजी सरजीहरूमा पनि एकदम सम्मान भन्न चाहन्छु र पिता परमेश्वरको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामीहरूलाई एकदमै म्युजिकमा एकदमै भजनमा एकदम उत्साहित बनाउने हुने हाम्रा म्युजिसियन सरजी हुनुहुन्छ, एकदम उहाँलाई पनि शुभ सम्मान भन्न चाहन्छु र परमेश्वर पिताको परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु परमेश्वरको राज्यमा गएर हामीहरू तयारी हुन्छ भनेर एकदम विश्वासका साथ आउनुहुने एकदम हजुरहरू सम्पूर्ण ईश्वरकै सन्तानहरूलाई पनि म गङ्गा उप्रेती एकदम शिर निहुराएर नमन भन्न चाहन्छु र हजुरहरू सम्पूर्णलाई पिता परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मैले ग्रहण गरेँ टेकबहादुर सर र चङ्गाई गरी विनिता म्याम, उहाँहरू जहाँ जस्तोसुकै अवस्थामा भए पनि उहाँहरूलाई पनि परमेश्वर पिताको एकदम भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी मैले सुसमाचार पाएँ मेरै छिमेकी दिदी सावित्री शर्मा दिदी, उहाँ आज महिमा जुट्नु भएको छैन, थुप्रै दिन भइसक्यो। उहाँलाई पनि एकदम दुष्ट शैतानले घर परिवारबाट एकदमै महिमामा आउन रुकावट भएको छ। पिता यसै माइकद्वारा पिता एकदमै हजुरलाई एकदमै पोख्दैछु पिता, उहाँलाई एकदम जति सके छिटो पिता एकदम हजुरको राज्यमा एकदम महिमा गर्न आउन सक्ने यज्ञको बनाउनुहोस् पिता, एकदम बनाइसक्नु हजुरलाई फेरि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यसो नाममा उहाँबाट मैले एकदमै सुसमाचार पाएँ। म पनि एकदम दुःखमा थिएँ, ममा अरू एकदमै दुःख भन्दा नि ममा एकदमै रोग थियो, ममा एकदमै पाल्स थियो, एकदम 14 वर्ष पुरानो ममा एकदम पाल्स थियो। मैले जब बाबु पाएको थिएँ त्यस बेलादेखि ममा एकदमै पाल्सले एकदमै दुःख दिएको थियो भने परमेश्वरको सन्तान भएपछि अहिले ममा त्यो पाल्स भन्ने समस्या नै छैन। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म यसो दुष्ट शैतानले एकदमै 24 वर्ष परमेश्वर चिन्नुभन्दा अगाडि एकदम 7.5 महिना एकदमै दुष्ट शैतानले मलाई एकदम एउटा कोठामा एकदम लडाएर राखेको थियो। ममा यति धेरै समस्या थियो कि मैले अपरेसन गरेको थिएँ त्यो पाइल्सको, एकदमै गाह्रो भएर मैले परमेश्वर चिन्नुभन्दा अगाडि अपरेसन त गरेँ, तर मलाई झन् एकदमै गाह्रो भयो। अपरेसन गर्नुभन्दा अगाडि मैले अलिअलि खानेकुरा खान्थेँ भने अपरेसन गरेपछि झन् मलाई पानी खाँदा पनि एकदम ब्लड आउने समस्या भयो। यो दुष्ट शैतानले यति धेरै चलायो। हरेक सांसारिकले भन्नुभयो तिम्रो भाकल थियो होला, तिमी दक्षिणकाली जाऊ भन्नुभयो। ईश्वर म दक्षिणकाली पनि गएँ, कसैले मनोकामना जाऊ भन्नुभयो, मनोकामना पनि गएँ, तर मलाई कतै गएर उद्धार पाइन। जति जान्छु झन् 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 म पीडामा भएँ, रोगमा भएँ, एकदम थलिएर बेडमा लडेर बसेको थिएँ। मलाई एकदमै सुसमाचार एकदमै दिदीले सुनाउनु भयो, उहाँलाई फेरि पनि एकदम हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यसको नाममा जब उहाँको परमेश्वरको सुसमाचार पाएर ईश्वरको राज्यमा म जेठको 11 गते आएर रोमी 10को 9 की खार गरेको दिनदेखि त्यसै दिन गरेको 3 दिनभित्र परमेश्वर पिताले मलाई एकदमै सम्पूर्ण खानेकुरा खाने योग्यको बनाउनु त भयो भने त्यो ब्लड आउने समस्यालाई परमेश्वर पिताले शरीर रोक्नु भयो। यसमा पनि परमेश्वर पितालाई म हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यसको नाममा परमेश्वर पिताले यति आनन्दित जीवन दिनुभएको छ। सांसारिकले भन्नुहुन्थ्यो अब यसलाई कुनै खानेकुरै खानु न, घरको परिवारले भन्नुहुन्थ्यो के भयो कस्तो समस्या भयो, अपरेसन गर्दा त ठिक हुनुपर्ने किन भएन त भने सम्पूर्ण एकदम मेरो फ्यामिलीहरू एकदम टेन्सनमा हुनुहुन्थ्यो। सम्पूर्णले एकदम खानेकुराहरू खानुहुन्थ्यो। मैले जुनसुकै जहाँ गए पनि घरमा आएर चाउलो खानु पर्थ्यो, खानेकुरा त्यही चाउलो पनि बेसार बढी भयो भने मलाई एकदम गाह्रो हुने, नुन बढी भयो भने गाह्रो हुने, साह्रो भए पनि गाह्रो हुने, एकदमै पातलो गरेर खाँदा पनि यति ब्लड आउँथ्यो। जति मैले टोइलेट बस्थेँ त्यति नै ब्लड एकदम प्यान भरे आउँथ्यो। मैले त्यो ब्लड हेर्न सक्ने थिइनँ, नसके पनि मेरो घर परिवारले हेर्दा म हेल्दी नै थिएँ, बलियो नै थिएँ।
त्यही पनि के भन्नुहुन्छ भनेर उहाँहरूलाई मैले एकदम टोयलेट बसेको पनि देखाउने दुष्ट शैतानले बनाएको थियो। मैले देउरानीलाई देखाउँथेँ, मेरो श्रीमानलाई देखाउँथेँ, हेर्नुहोस् त यति धेरै ब्लड आउँछ भन्थे, उहाँहरू छक्क पर्नुहुन्थ्यो भने अहिले परमेश्वर पिताले मलाई यति जुनसुकै खानेकुरा खाऊ, एकदम मासु नै मासु खाइने, एकदम मसलै मसला खाइने, जे खाए पनि मलाई अहिले कुनै समस्यै छैन। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त्यसै कारण हजुरहरू एकदम ढुक्क भएर यदि पायस भएर आउनु भएको छ भने पनि एकदमै मेरो गवाईले एकदमै हजुरलाई दबाई भइसक्यो भने एकदम मनन गर्नुहोस्। त्यो गवाईलाई एकदम आत्मामा मनन गर्नुहोस्। म कस्तो थिएँ, अहिले कस्तो भएँ, त्यो मलाई मात्रै थाहा छ कि परमेश्वरलाई थाहा छ कि मेरो आफन्तहरूलाई थाहा छ। यसमा पनि परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यसको नाममा ममा पायस मात्रै थिएन, युरिक एसिड पनि थियो। मलाई एकदम रातमा निन्द्रा लाग्ने थिएन, एकदम भोक लाग्ने थिएन। जब गरी महिना आउँथ्यो त मैले सधैँ औषधि खाएर खाना खान्थेँ, रातमा निन्द्रा हुन्थेन, एकदम ममा ग्यास्ट्रिक पनि थियो। मैले बिहान बेलुका 2टा औषधि डेली नै खानै पर्थ्यो भने अहिले परमेश्वरको सन्तान भएको 27-28 महिनाको सन्तान भए। अहिले ममा कुनै औषधि भन्ने सेवन गर्नै परेको छैन, खानै परेको छैन। यसमा पनि परमात्मा पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यही सिक्नमा खाएको थियो त परमेश्वरको 2 धारे तरबार जस्ता एकदम दरिला दुई धारे तरबार जस्ता वचनहरू परमेश्वरको मुखबाट मेरो अग्रजगा मेरो लिडर जनहरूको मुखबाट मैले त्यो वचन खाएको छु र अहिले परमेश्वर पिताले एकदमै तयारी गर्नुभएको छ। यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म यही सुक्नामा परमेश्वर पिताले मलाई मात्रै तयारी गर्नु भएन, मेरो घर परिवारमा पनि एकदमै सुख शान्ति समृद्धि दिनुभएको छ। मेरो घर परिवारमा पनि एकदमै कल झगडा हुन्थ्यो, कहिलेकाहीँ भइहाल्छ सबैको घरमा, तर पनि अहिले परमेश्वरको सन्तान भएपछि मेरो घर परिवारमा परमेश्वर पिताले यति उत्साहित बनाएर मेरो घर परिवारमा यति आशिष वर्षाउनु भएको छ। यसमा पनि परमात्मा पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यही सुक्ना मेरो परिवारमा म मात्रै ईश्वरको सन्तान हो, तर मेरो अरू फ्यामिलीहरू सांसारिक नै हुनुहुन्छ, तर उहाँहरूले एकदम परमेश्वरको निन्दा कहिले पनि गर्नुभएको छैन। झन् मेरो श्रीमानले त गर्दै गर्नुहुन्न, कहिलेकाहीँ म बिर्सिया जस्तो गरेर चुप लाएर पस्दैन, आज होइन होइन र तिमी जान्नौ र भन्नुहुन्छ। यसमा पनि परमेश्वर पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। जब म कहिलेकाहीँ एकदम निरुत्साहित भएर कहिलेकाहीँ हुन्छ नि हरिया शिकारमा कहिलेकाहीँ केही घरमा सुतेँ भने उहाँले एकदमै उहाँको मोबाइलबाट एकदम भजन बजाइदिएर यो भजन बजाएपछि उठ्छ भनेर उहाँको आत्मा पनि परमेश्वरद्वारा त्यसरी बोल्नुहुन्छ र उहाँले भजन बजाइदिनुहुन्छ। यसमा पनि परमात्मा पितालाई हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यस नाममा त्यसै गरी मलाई फेरि अर्को गवाई पनि परमेश्वर पिताले पस्किनु भएको छ। मेरो बाबुलाई पनि परमेश्वर पिता यति ठुलो गवाई दिनुभएको छ। यसमा पनि पिता परमेश्वरलाई म हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म यस नाममा मेरो बाबु कोरियामा बस्छ, स्टुडेन्ट भिसामा गएको हो। पहिला ऊ जाँदा हाफ स्कलरसिपमा गएको थियो भने अहिले परमेश्वरको सन्तान भएपछि परमेश्वरमा उसले पनि ग्रहण गरेको छ। उसलाई परमेश्वर पिता भन्ने त थाहा नै छैन। मैले यहाँ म आएको भएर मेरो मामा कस्तो ठाउँमा जानुभएको रहेछ भनेर मेरो बाबु पनि आएर जुट्नु भएको थियो र पोहोर माघमा आएर बाबुले नै ग्रहण गर्नुभएको थियो। हामा विश्वास नभए नि परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमीहरू एकजनाले मात्रै म माथि विश्वास गर, मपट्टि फर्केर हेर, तिमीहरूका सांसारिक बाबाहरूले गर्न नसक्नु भएको चिन्ह र चमत्कार म देखाउनेछु भन्नुहुने परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म यही नाममा परमात्मा पिताले चमत्कार गरेर देखाउनु भयो, पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म यही नाममा मेरो बाबु पहिला हाफ स्कलरसिपमा कोरिया गएको थियो भने अहिले परमेश्वरको सन्तान भइसकेको छ। मै फुल स्कलरसिप ल्याएर एकदम पढ्न सक्ने योग्यको पिताले बनाउनु भएको छ। 1 वर्ष मात्रै गराउनु भएन, मेरो बाबु गएको 3 वर्ष भयो। 3 वर्ष परमेश्वर पिताले 95 ओभर गरेर परमात्मा पिताले एकदम फुल स्कलरसिप ल्याएर पढ्न सक्ने योग्यको बनाउनु भएको छ। यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म यसमा त्यति मात्रै गवाई दिनुभएको छैन, परमात्मा पिताले मेरो बाबुको 1 हप्ता अगाडिको गवाई परमेश्वर पिताले दिनुभएको 1 हप्ता अगाडिको गवाई हो। बाबु कलेजबाट रुममा आएछ, रुममा आएपछि एक्कासी प्रोफेसरले कल गर्नुभएछ अनि उसले मलाई भने मामु म त भर्खर कलेजबाट रुममा आइपुगेँ, फेरि सरजीले फोन गर्छ भन्नुभयो। किन बेटा भनेको खै मामु थाहा छैन भने मैले तिमी जाऊ ढुक्क भएर जाऊ भने, तर मेरो मनमा पनि सांसारिक आत्मा तुरुन्तै आयो, किन होला मेरो बाबुले केही गल्ती गरेछ कि भने एकदमै मनमा आएर मैले एकदम अन्य भाषा गरेँ, पिता मैले कुनै नराम्रो कुरा सुन्नुहुन्न पिता, एकदमै हजुरको मुखबाट पिता परमेश्वर हजुर प्रोफेसरको आत्मा विराजमा बोल्नु होला पिता, एकदम राम्रो कुरा सुनाउनु होला पिता भनेर मागे। मेरो बाबु कलेज फेरि गयो अनि गएर एकछिनपछि निक्लेर फेरि मलाई तुरुन्तै फोन गरेँ, मामु भने हजुर बेटा भने हेर्छु त प्रोफेसरले त तिमी यति राम्रो स्टुडेन्ट हौ
बाबुको 6 महिना छ मास्टर गर्नको लागि, तिमी यो मास्टर चाहिँ कोरियामा नगर अरू देश नै ट्राई गर है भन्नुभएछ। यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म हाम्रो कुनै सोचै थिएन त्यही कोरियामै मास्टर गर्ने। बाबुको त्यहाँ एकदम राम्रो छ, स्यालेरी पनि पढाइ पनि राम्रो छ। हामीले चाहिँ के सोचेका थियौँ भने त्यहीँ नै बाबुले मास्टर पनि गर्छ, त्यही पढ्छ, जति वर्ष उसलाई बस्न मन लाग्छ त्यो पछि नेपालमा आउँछ भन्ने हामीले एकदमै योजना गरेको छौँ। तर हाम्रो योजनाले कहिले पनि हुन्न रहेछ। परमेश्वरको योजना के रहेछ भन्दा एकदम परमेश्वरको मुखबाट प्रोफेसरले बोलेपछि एकदम बाबुलाई अगुवाई आएछ। मलाई पनि भने मामु कि प्रोफेसरले भन्नुभयो यस्तो म अन्त्य ठाउँमा ट्राई गरौँ भने हुन्छ नि त गर भने हामीले एकदम क्यानाडाको लागि ट्राई गरेको छ। ल आएस पनि बाबुले दिइसके। बाबुले आएस दिएर पनि त्यत्रो भिडमा यति धेरै ईश्वरको यति धेरै सन्तानहरू हुनुहुन्थ्यो अरे कि एक्जाम दिनेहरू सम्पूर्णको एकदम 5.1 5.3 आयो भने मेरो बाबुले एकदम 7 ल्याएर एकदमै रिजल्ट राम्रो निकाल्नु भएको छ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म हेर्नु त पिता कति महान हुनुहुन्छ। अरूले पनि त एक्जाम दिनु भएको थियो, अरू किन सेलेक्ट हुनु त भयो तर किन पास ल्याउनु भयो त भन्दा ईश्वरको सन्तानले किन 7 ल्याउनु भएको त भन्दा हेर्नुहोस् त मैले विश्वास गरेको थिएँ कि तर हामीमा त्यो सम्भव छैन पिता, हजुरमा सम्भव छ पिता। एकदम हजुरले सम्भव गरेर पिता एकदम हजुरको मुखबाट बोल्नुहोस् पिता। हजुरको सन्तानले एक्जाम दिने होइन पिता, हजुर खुद बाबुको आत्मा विराजमान हजुरले एक्जाम दिँदै हुनुहुन्छ भनेर मैले एकदम हक छुटाएको थिएँ, प्रार्थना गरेको थिएँ। त बाबुको 15 दिनपछि रिजल्ट आएर एकदम 7 ल्याएर एकदमै परमेश्वरद्वारा एकदमै अगाडि भइसक्यो। एकदम क्यानाडा पुग्ने परमेश्वरले योजना गरिसक्नु पिता। हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यस्तै स्टेजबाट मैले एकदमै फेरि पनि 6 महिनादेखि 9 महिना बाबुको 6 महिना त क्लास नै छ, 6 महिनापछि यताउति गर्दा 9 महिना लाग्छ मामु कलेजबाट आउट हुनलाई। 9 महिनाभित्र मैले अब क्यानाडा पुग्नुपर्छ भनेछ बेटाले। बाबुले मैले बाबु पुगिसक्यो तिमी ढुक्क भएर एकदम परमेश्वरलाई हामीले अगाडि राखेका छौँ, हामीले सबभन्दा ठुलो परमेश्वर चिनेका छौँ, तिमी ढुक्क हौ परमेश्वर। एकदम एक दिन त्यो दिन पनि जसरी तिमी अर्को ठाउँमा जाऊ भनेर परमेश्वर बोल्नुभयो भने परमेश्वर पिताले फेरि गवाई दिने हुनेछ कि एकदम बाबुको भिसालाई क्यानाडा गइसके भन्ने यसै स्टेजबाट हजुरलाई गवाई भन्न पाऊँ भन्ने परमेश्वर पितासँग एकदमै मागेकी छु। यसमा पनि पिता परमेश्वरलाई म हृदयदेखि करोड करोड धन्यवाद गर्न चाहन्छु। म सिक्नमा हेर्नुहोस् त परमेश्वर पिता कति महान हुन्छ भन्नुभएको छ। पिताले माग त दिन्छु, तर मैले त्यो मागेको थिइनँ। परमेश्वर पिताले कसरी थाहा पाउनुभएको थियो हेर्नुहोस् त मेरो सन्तानलाई के को कमी छ, के को घटी छ भनेर। तर मैले मेरो छोरा क्यानाडा जाओस्, मेरो छोरा अस्ट्रेलिया जाओस् भनेर मैले मागेको थिइनँ कि पिता हजुरको सन्तानलाई जहाँ पुऱ्याउनु भएको छ पिता त्यो ठाउँमा एकदमै रक्षा सुरक्षाका साथ राख्नुहोस् पिता भनेर मैले त्यति मात्रै मागेको थिएँ भने पिताले मेरो सन्तानले नमागे पनि मेरो सन्तानले यो चिजको खाँचो छ भनेर पिता परमेश्वरले अहिले क्यानाडा जाने योग्य परमेश्वर पिताले बनाइसक्नु। यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। सांसारिकले यति धेरै भन्नुहुन्छ कि मेरो बाबुलाई यहाँ आउनु भएको छ धेरै जनहरू उहाँले पनि चिन्नुहुन्छ कि मैले बाबुलाई 8 क्लाससम्म पनि खाना खुवाउँथेँ। अहिले उसलाई ठुलो हुँदा चाहिँ मुछेर खाना दिनु पर्थ्यो। मासुको टुक्रा एउटा पनि ठुलो पिस उसले खान्थेन, सानो सानो पिस गरेर मैले खुवाउँथेँ। सम्पूर्णले भन्नुहुन्थ्यो यो गङ्गाले पैसा डुबायो 18-20 लाख रुपियाँ डुबाएले उल्टै पैसा पठाएर पढाउनुपर्छ, काम त गर्ने कता हो यसले पैसा पठाउनुपर्छ भन्ने सम्पूर्ण सांसारिकले बोल्नु भएको थियो। त्यो उहाँ बोल्नु भएको रहेछ, उहाँको आत्माबाट दुष्ट बोल्नु भएको रहेछ भने अहिले सम्पूर्णको मुखमा परमेश्वरले एकदमै ताली दिनुभएको छ। सम्पूर्ण उसको जय जयकार गर्ने र गङ्गाको छोराले यस्तो काम गरेमै गर्दै नगरेर बच्चाले एउटा चम्चा खाने बच्चा हातले सुधा माम खाने थिएन उसले भने अहिले परमेश्वर पिताले एकदम माछा काट्ने काम कति गाह्रो हुन्छ र हजुरहरूले माछा काट्ने पसल गरेर हेर्नु होला। मेरो बाबुले बेलुका नाइट काम गर्छ र बिहान कलेज जान्छ, त्यति गर्दा पनि परमेश्वर पिताले 90 ओभर ल्याएर रेगुलर वर्षैपछि बाबुलाई फर्स्ट स्कलरसिप ल्याएर एकदम कलेज भरेर उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म त्यसै परमात्मा पिताले भन्नुभएको छ मेरो सन्तान माग त पाउनेछौ, खोज त भेटाउनेछ, ढकढकाउ त तिमीहरूका निम्ति ढोका उघार्नेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त त्यसका निम्ति बन्द भएका ढोका पनि मैले उघार्नेछु भन्नुहुने परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म यही परमात्मा पिताले माग भन्नुभएको छ, मागेर हामीले पाउँछ भने हामी किन नमाग्छ त हजुरहरूले माग्नुहोस्। एकदम माग्ने मात्रै होइन तर विश्वासका साथ माग्छ। मागेको छु हुन्छ कि हुन्न नै, मागेको छु पाइसकेँ भन्ने एकदम अडिग भएर एकदम आत्मादेखि नै माग्नुहोस्। परमेश्वर पितामा एकदम सम्भव छ, अरूमा असम्भव भन्ने कुरै परमेश्वर पितामा सम्भव छ। हामी मागेर थाक्छौँ तर पिता हामीलाई दिएर कहिले थाक्नुहुन्न। उहाँको भण्डार यति ठुलो छ, यति भण्डारी हुनुहुन्छ हामीलाई, उहाँले दिएर कहिले पनि उहाँको भण्डार रित्ति नै छैन भन्नुहुने परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म यही सिक्नमा यसै
गवाईबाट यसै वचनबाट परमेश्वरले दिनुभएको ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णलाई एकदम दबाई भइसकेर परमात्मा पिताले हजुरहरूलाई दिनुभएको गवाईले मलाई पनि दबाई भइसके भन्दै हजुरहरू सामु एकदम ओझेल पर्न चाहन्छु। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसिह स्टुडियोमा सर्वप्रथम हाम्रा तिनी लोका सृष्टिकर्ता पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। म गुरुमती यशुको नाममा मैले